सोमबार शेयर बजारमा परिसूचक नेप्से 9 अङ्कले घटेर 1307 अङ्कमा झरेको छ। सेन्सेटिभ परिसूचक पनि 1 अङ्कले घटेको छ। 172 कम्पनीको 1,22 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बुधबार पनि बजारका लगानीकर्ताले शिवम सिमेन्ट र नेपाल बैङ्कको सेयरको खरिदचाप बढाएका छन्। शिवम सिमेन्टको 25,21,00,000 रुपियाँ र नेपाल बैङ्कको 23,21,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। कारोबारमा आएका अधिकांश समूहका सूचकहरू घटेका छन्, जसले गर्दा नेप्से घटेको देखिन्छ। आर्थिक वर्षको अन्तिममा बजेट खर्च बढ्ने र त्यसले बजारमा तरलता बढाउने भएकाले पनि सेयर बजारमा कारोबार बढेको देखिन्छ। यसले वित्तीय प्रणालीमा समेत तरलता बढाउने र ब्याजदर घट्न जाने हुनसक्छ। त्यसैले लगानीकर्ताको आकर्षण सेयर बजारमा देखिएको हो, जसले गर्दा कारोबार रकम उच्च हुँदै आएको छ।